नमस्कार। रोसी अनलाइन टिभीको भिडियो कक्षामा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष कुमार श्रीराम माध्यमिक विद्यालय चरवाबाट उपस्थित भइसकेको छु। आज म कक्षा 10 को गणित विषय लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुसँग छलफल गर्नको लागि हामीले अघिल्लो कक्षामा भ्याट र डिस्काउन्टसँग सम्बन्धित केही सूत्रहरूको बारेमा छलफल गरेका थियौं। आज त्यही भ्याट र डिस्काउन्टसँग सम्बन्धित चाहिँ केही प्रश्नहरू लिएर आएको छु। त्यही प्रश्नको समाधान गर्ने जमर्को गर्छौं हामी। र म पहिलो प्रश्न विद्यार्थी भाइ बहिनीहरूलाई म प्रस्तुत गर्दैछु। मैले एउटा प्रश्न लिएर आएको छु। प्रश्न यस प्रकार रहेको छ। अंकित मूल्य रु ६४,००० भएको ल्यापटपमा अंकित मूल्य रु ६४,००० भएको ल्यापटपमा 12% छुट दिएर 12% छुट दिएर केही प्रतिशत भ्याट जोड्दा रु ६३,६४१.५ अथवा 50 पैसा छ तिर्नु पर्दछ भने भ्याट रकम र प्रतिशत पत्ता लगाउनुस् भन्ने प्रश्न रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रश्न। यस्तो खालको प्रश्न आयो, कसरी गर्नुहुन्छ तपाईहरु? त्यसको चाहिँ हामी समाधान गर्दै छौं। यहाँ अंकित मूल्य दिएको छ। एउटा ल्यापटप बिक्री वितरण भएको छ। यहाँ बिक्री गर्दाखेरि अंकित मूल्य चाहिँ ६४,००० थियो। त्यो ६४,००० पर्ने ल्यापटपमा कति पर्सेन्ट छुट दियो त? 12% छुट दिएको छ र भ्याट पनि तिर्नुपर्ने छ। ल्यापटपको किनबेच गर्दा हामीले भ्याट रकम तिर्नुपर्छ। भ्याट चाहिँ कर चाहिँ तिर्नुपर्ने छ। त्यो भ्याट चाहिँ कति पर्सेन्ट दिएको छ, कति पर्सेन्ट छ यहाँ उल्लेख गरिएको छैन। र त्यो भ्याट सहित जोड्दाखेरि भ्याट रकम तिर्दाखेरि चाहिँ जम्मा ल्यापटपको मूल्य जम्मा ६४,००० थियो। ६४,००० मा 12% छुटदेखि केही प्रतिशत चाहिँ भ्याट जोड्दाखेरि आउने रकम दिएको छ यहाँ ६३,६४१.५। त्यो रकम हुन्छ भने भ्याट रकम चाहिँ कति रहेछ र भ्याट प्रतिशत कति छ भनेर हामीले निकाल्नु पर्छ। यहाँ अब म सोलुसन गर्दैछु, तपाईहरु पनि गर्दै जानु होला। सोलुसनमा सबैभन्दा पहिला के लेख्नु पर्छ त? यहाँ दिएको छ ल्यापटपको अंकित मूल्य। तो ल्यापटपको अंकित मूल्य दिएको छ, त्यही लेखिहालौं। ल्यापटपको अंकित मूल्य अमु पनि भनेर लेख्न सक्नुहुन्छ तपाईले। अंकित मूल्य अमु बराबर रु ६४,००० 64000 दिएको छ। अनि त्यसपछि यसमा के दिएको छ त? डिस्काउन्ट पर्सेन्ट दिएको छ अथवा छुट दिएको छ। यहाँ छुट कति पर्सेन्ट छ त? छुट बराबर 12%। 12% चाहिँ के छ? छुट दिएको छ। अब अंकित मूल्य छ र छुट पर्सेन्ट छ भने हामीले निकाल्न सक्छौं छुट पछिको बिक्री मूल्य। छुट पछिको बिक्री मूल्य निकालौं। छुट पछिको बिक्री मूल्य बिमु। हामीले सूत्र थाहा छँदैछ। छुट पछिको बिक्री मूल्य अथवा बिमु बराबर 100 माइनस छुट पर्सेन्ट इन्टु अमु। यो सूत्र तपाईले प्रयोग गर्न सक्नुहुन्छ। के त? 100 माइनस छुट पर्सेन्ट इन्टु अमु भने के हो त? विक्रय छुट पछिको बिक्री मूल्य। अब तपाईले लेख्न सक्नुहुन्छ। हामीले दिएको छ यहाँ छुट पर्सेन्ट 12% दिएको छ। 100 माइनस 12% इन्टु अमु भनेको 64,000 64,000 रहेको छ। 100 माइनस 12 भनेको कति आयो त? 88 डिभाइड बाइ 100, किनकि पर्सेन्टलाई रिमुभ गर्नको लागि हटाउनको लागि 100 ले मल्टिप्लाई डिभाइड गर्नुपर्छ इन्टु 64,000 छँदैछ इक्वल टु रु। तपाईले क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुन्छ। 88 डिभाइड बाइ 100 भनेको कति हुन्छ त? 88 डिभाइड बाइ 100 भनेको 0.88 रहेको हुन्छ। 0.88 इन्टु 64,000 गर्दा कति आयो त? क्याल्कुलेटरमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईले क्याल्कुलेटर हेर्न सक्नुहुन्छ। कति आयो मेरोमा? 56320 56320 चाहिँ हाम्रो छुट पछिको बिक्री मूल्य रहेको छ। के त? छुट पछिको बिक्री मूल्य चाहिँ
56,320 आएको छ। यसरी चाहिँ छुटपछिको विक्रय मूल्य निकालिसकेको छ। हामीलाई के निकाल्नुपर्ने छ? भ्याट रकम। भ्याट रकम निकाल्नको लागि चाहिँ के चाहियो त हामीलाई? छुटपछिको विक्रय मूल्य चाहियो र भ्याट सहितको बिमो चाहियो। हामीलाई भ्याट सहितको बिमो पनि दिएको छ यहाँ। भ्याट सहितको बिमो बराबर भ्याट सहितको बिमो कति दिएको छ? रु 63,641.50 दिएको छ। अब भ्याट सहितको विक्रय मूल्य पनि हामीले थाहा पाइसकेका छौँ। त्यसैगरी छुटपछिको विक्रय मूल्य पनि थाहा पाइसकेका छौँ। त्यसो भए भ्याट रकम चाहिँ कसरी निकाल्ने? भ्याट रकमको दुईवटा सूत्र पढेका छौँ हामीले। दुईवटा सूत्र के छ त? एउटा भ्याट पर्सेन्ट इन्टु बिमो र अर्को रहेको छ भ्याट सहितको बिमो माइनस छुटपछिको बिमो। त्यो दुईवटा मात्रै एउटा सूत्र प्रयोग गर्न सक्छौँ हामीले, किनकि यहाँ भ्याट प्रतिशत दिएको छैन। भ्याट प्रतिशत हामीले निकाल्नु पर्ने छ। त्यसैले भ्याट पर्सेन्ट इन्टु बिमोको सूत्र प्रयोग गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीलाई भ्याट सहितको बिमो पनि दिएको छ र छुटपछिको बिमो पनि दिएको छ। त्यसो भने भ्याट रकम बराबर तपाईले लेख्न सक्नुहुन्छ यहाँ भ्याट रकम बराबर के त? भ्याट सहितको बिमो माइनस छुटपछिको बिमो। भ्याट सहितको बिमो माइनस बिमो भनेको के हो त? छुटपछिको बिमो। मतलब बिमो मात्र पनि लिन सक्नुहुन्छ तपाईले। त्यसो भने भ्याट सहितको बिमो यहाँ दिएको छ 63,641 कति हो? 63,641 रु 63,641.50 माइनस बिमो भनेको कति छ त? बिमो भने 56,320। 56,320 चाहिँ हामीलाई के छ? छुटपछिको बिमो छ। यो घटाइदिनुहोस् त कति आउँछ? 63,641.50 माइनस 56,320। तपाईले क्याल्कुलेटरमा थिच्न सक्नुहुन्छ। कति आउँछ तपाईको क्याल्कुलेटरमा? मेरो चाहिँ 7,321.5 रुपियाँ आयो। हेर्नुहोस् है त कति त? 7,321.5 7,321.5 चाहिँ भ्याट रकम आयो। एउटा एन्सर त आयो हामीलाई भ्याट रकम। अब हामीले सोधेको छ भ्याट प्रतिशत पनि पत्ता लगाउनु पर्यो। भ्याट प्रतिशतको सूत्र के छ त? हामीलाई के थाहा छ? भ्याट प्रतिशत अब मैले यहाँ माथि लेखेँ अब भ्याट प्रतिशत बराबर भ्याट प्रतिशतको दुईवटा सूत्र पढेको छ हामीले। भ्याट रकम अपन बिमो इन्टु 100% अथवा भ्याट सहितको बिमो माइनस छुटपछिको बिमो अपन छुटपछिको बिमो इन्टु 100%। यो दुईवटा सूत्रमध्ये तपाईँले जुनसुकै सूत्र पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हामीलाई भ्याट रकम पनि छ, भ्याट सहितको बिमो पनि छ, छुटपछिको बिमो पनि छ। त्यस कारणले गर्दा यहाँ म सूत्र प्रयोग गर्दैछु। यहाँ भ्याट रकम मैले लेखेँ भ्याट रकम अपन बिमो इन्टु 100%। यो सूत्र चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। भ्याट रकम दिएको छ, बिमो पनि छ र हामीले अब यो सूत्र प्रयोग गरेर भ्याट पर्सेन्ट निकाल्न सक्छौँ। भ्याट रकममा दिएको छ 7,321.5 7,321.5 अपन बिमो भनेको 56,320 इन्टु 100%। कति आउँछ हेर्नुहोस् त? 7,321.5 डिभाइड बाई 56,320 इन्टु 100% गर्दाखेरि तपाईको क्याल्कुलेटरमा आयो होला कति? 12.99 अरू नम्बर पनि आयो होला। यति पर्सेन्ट आयो।
हामीले यसलाई राउन्ड अफ गरेर लिन सक्छौँ 12.99 भनेको 13% पनि लिन सक्छौँ। यसरी चाहिँ हामीले भ्याट पर्सेन्ट पनि निकाल्नु 13%। यस्तो क्वेसन आयो भने यसमा हेर्नुहोस् है, तपाईँलाई यहाँ के दिएको छ त अङ्कित मूल्य दिएको छ, अङ्कित मूल्य त्यसपछि छुट रकम छुट पर्सेन्ट दिएको छ अनि भ्याट सहितको बिमु छ। यस्ता खालको अन्य पनि प्रश्न आउन सक्छ। यदि अङ्कित मूल्य र छुट दिएको छ भने सबैभन्दा पहिला तपाईँले निकाल्नु पर्ने छ छुट पछिको बिमु। यसरी छुट पछिको विक्रय मूल्य निकालिसकेपछि तपाईँले भ्याट सहितको बिमु अथवा भ्याट पर्सेन्ट दिएको छ भने भ्याट सहितको बिमु निकाल्ने, छैन भने यहाँ भ्याट सहितको बिमु छ त्योसँग हामी सम्बन्धित भएर गर्दै जान्छौँ। हामी निकाल्नुपर्ने के निकाल्नु पर्ने हामी सजिलैसँग निकाल्न सक्छौँ। सबभन्दा पहिला हामीलाई चाहियो अङ्कित मूल्य। यदि अङ्कित मूल्य छैन भने चाहिँ हामीले अङ्कित मूल्य मान्नुपर्ने हुन्छ। हामीले यहाँ अङ्कित मूल्य दिइरहेछ त्यसरी यसलाई चाहिँ हामीले अङ्कित मूल्य यति नै राख्यौँ। यसरी यो प्रश्नको हामीले छलफल गरिसकेका छौँ। पक्कै पनि तपाईँहरूले पनि यो प्रश्नसँग सम्बन्धित रहेर छलफल प्र्याक्टिस गरिसक्नुभयो, अभ्यास गरिसक्नुभयो, लेखिसक्नुभयो भन्ने मैले आशा लिएको छु। अब हामी अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को प्रश्न पनि लिएर आएको छु मैले, यही भ्याट र डिस्काउन्टसँग सम्बन्धित नै रहेको छ। यो चाहिँ अङ्कित मूल्य दिएको थियो हामीलाई। अब अङ्कित मूल्य नदिएको अवस्थामा चाहिँ अर्को प्रश्न छ मसँग, अङ्कित मूल्य दिएको छैन अनि अङ्कित मूल्य निकाल्नुपर्ने छ। अब कसरी निकाल्ने, अङ्कित मूल्य सोधेको छ अथवा के सोधेको छ त्यो हामी प्रश्नमै जाउँ। अब अर्को प्रश्न म तपाईँलाई देखाउँदैछु। अर्को प्रश्न मैले लिएर आएको छु। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। अर्को प्रश्न यहाँ दिएको छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँ प्रश्न। कुनै एउटा वस्तुको, यहाँ प्रश्न म भन्दैछु तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। कुनै एउटा वस्तुको अङ्कित मूल्यमा, कुनै एउटा वस्तुको अङ्कित मूल्यमा 25% छुट दिएर 13% भ्याट लगाई बेचियो कि त 13% भ्याट लगाई बेचियो। एउटा वस्तु छ, त्यो वस्तुमा अङ्कित मूल्य कति छ थाहा छैन। उक्त अङ्कित मूल्यमा चाहिँ 25% छुट दिएर 13% भ्याट लगाई बेचियो। यदि छुट रकम रु 2000 भएमा उक्त सामानको भ्याट सहितको मूल्य पत्ता लगाउनुहोस् के त उक्त सामानको भ्याट सहितको मूल्य पत्ता लगाउनुहोस् भनेर दिएको छ। अब तपाईँले निकाल्न सक्नुहुनेछ। तपाईँले यहाँ भ्याट सहितको विक्रय मूल्य सोधेको छ। भ्याट सहितको विक्रय मूल्यको लागि के चाहियो त हामीलाई अङ्कित मूल्य त चाहिहाल्यो। अङ्कित मूल्य यहाँ दिएको छैन। अङ्कित मूल्य के गर्नु पर्दा हामीले मान्नु पर्यो। मैले भनेको छु सुरुमै अघि नै अङ्कित मूल्य दिएको छैन भने अङ्कित मूल्य मान्नुपर्छ। अङ्कित मूल्य नभएसम्म छुट पछिको विक्रय मूल्य आउँदैन। छुट पछिको विक्रय नभएसम्म के आउँदैन, भ्याट सहितको विक्रय मूल्य आउँदैन। त्यस कारणले गर्दा के गर्नु पर्छ, यस्तो क्वेसनको लागि पहिला अङ्कित मूल्यलाई मानौँ, लेट गरौँ अथवा सपोज गरौँ। तपाईँले मान्न सक्नुहुनेछ अङ्कित मूल्यलाई। अब हामी यसको समाधानतर्फ जान्छौँ। अङ्कित मूल्य मानौँ सोलुसनमा मानौँ अङ्कित मूल्य अमु बराबर रु एक्स। एक्स माने अङ्कित मूल्यलाई तपाईँले अरू जुनसुकै भेरिएबल मान्न सक्नुहुन्छ, यही नै मान्नुपर्छ भने छैन। अङ्कित मूल्य एक्स छ अनि दिएको छ छुट। उक्त वस्तुको अङ्कित मूल्यमा चाहिँ 25% छुट दिएको छ र 13% चाहिँ भ्याट लगाइएको छ भने यहाँ छुट लेखौँ। छुट बराबर 25%। मैले सुरुमा अघि नै भनिसकेको छु। यदि अङ्कित मूल्य र छुट छ भने हामीले छुट पछिको विक्रय मूल्य निकालिहालौँ। अनि हामीलाई छुट रकम पनि दिएको छ। हेर्नुहोस् त छुट रकम पनि दिएको छ रु 2000। त्यसै गरी भ्याट पर्सेन्ट पनि दिएको छ
भ्याट इक्वल टु 13%। भ्याट पर्सेन्ट दिएको छ, छुट पर्सेन्ट दिएको छ, छुट रकम दिएको छ, अनि भ्याट सहितको विक्रय मूल्य निकाल्नु पर्यो। त्यसको लागि त भ्याट सहितको विक्रय मूल्यलाई छुटपछिको विक्रय मूल्य चाहियो, छुटपछिको विक्रय मूल्य निकाल्नु लागि अङ्कित मूल्य चाहियो। अङ्कित मूल्य हामीलाई दिएको छैन, त्यही भएर हामीले अङ्कित मूल्यलाई मान्यौँ x। मानौँ अङ्कित मूल्य बराबर रु x। यो अङ्कित मूल्य, यो छुट रकम र छुट पर्सेन्टको हामीले तीनवटा टर्म्सको चाहिँ सम्बन्ध छ, रिलेसन छ। छुट पर्सेन्ट इन्टु अङ्कित मूल्य इक्वल टु छुट रकम गर्न सक्छौँ। के त छुट पर्सेन्ट इन्टु अङ्कित मूल्य इक्वल टु छुट रकम गर्न सक्छौँ। अब तपाईँले लेख्न सक्नुहुन्छ यहाँ छुट रकम बराबर देयरफोर छुट रकम बराबर रु 2000 दिएको छ। छुट रकमको सूत्र लगाउन सक्छौँ हामी। छुट रकमको सूत्र के छ त? छुट पर्सेन्ट इन्टु अमु इक्वल टु रु 2000 और छुट पर्सेन्ट भनेको छ 25%। पर्सेन्टलाई मैले हटाइदिएँ, 100 ले डिभाइड गरिदिएँ इन्टु अमु भनेको x इक्वल टु रु 2000। 25% छुट दिएको छ। त्यसो भने और 25 डिभाइड बाई 100 भनेको 0.25 इन्टु x भनेको x भयो, रु इक्वल टु रु 2000 भयो और x इक्वल टु रु 2000 अपन 0.25 और x इक्वल टु कति आउँछ? 2000 अपन 0.25 गर्दाखेरि कति आउँछ ल हेर्नुहोस् त। क्यालकुलेटर थिच्नुहोस्, तपाईँले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ। कति आयो? 2000 अपन 0.25 भनेको 8000 आउँदो रहेछ। कति त? 8000 आउँदो रहेछ। अब हाम्रो x को भ्यालु आयो। के आयो त? x को भ्यालु चाहिँ 8000 आयो। x भनेको के हो त? के मानेको छ हामीले x? x भनेको अङ्कित मूल्य। x बराबर हामीले अङ्कित मूल्य मानेको छ। त्यसो भने अङ्कित मूल्य चाहिँ कति आयो? 8000 आयो। त्यसपछि हामीले के निकाल्नु पर्यो त? भ्याट सहितको बिमु निकाल्नु पर्ने छ। भ्याट सहितको बिमु निकाल्न के चाहियो त? छुटपछिको विक्रय मूल्य चाहियो। त्यसो भने अङ्कित मूल्य आयो, छुट पर्सेन्ट छ र छुट रकम पनि छ। त्यहाँ त्यो तीनवटा मध्ये जुनसुकै दुईवटा टर्म्सहरू युज गरेर, दुईवटा भ्यालु युज गरेर हामीले के निकाल्न सक्छौँ त? छुटपछिको विक्रय मूल्य निकाल्न सक्छौँ। अब निकाल्नुहोस् तपाईँले छुटपछिको विक्रय मूल्य। छुट पछिको बिमु। हामीले सूत्र के पढाएको छौँ? एउटा अङ्कित मूल्य माइनस छुट रकम र अर्को 100 माइनस छुट पर्सेन्ट इन्टु अमु पढाएको छौँ। हामीले अङ्कित अमु माइनस बिमु, अमु माइनस छुट रकम गरिदिउँ, बिमु आइहाल्छ। अमु माइनस छुट रकम के त? छुट रकम लेखौँ। अङ्कित मूल्य कति छ? रु 8000 माइनस छुट रकम 2000 रहेको छ। त्यसो भने रु कति आयो त? 8000 माइनस 2000 भनेको 6000 चाहिँ यसको छुटपछिको विक्रय मूल्य भयो। छुटपछिको विक्रय मूल्य पनि निकाल्यौँ हामीले, अङ्कित मूल्य पनि निकाल्न सोधेको छ। उक्त सामानको भ्याट सहितको मूल्य निकाल्नुहोस्। के त? उक्त सामानको चाहिँ भ्याट सहितको मूल्य निकाल्नु पर्ने छ। कसरी निकाल्दा? अब भ्याट सहितको विक्रय मूल्यको हामीले सूत्र पढाएको छौँ। भ्याट पर्सेन्ट पनि दिएको छ यहाँ। त्यसैले सूत्र के हुन्छ? 100 प्लस भ्याट पर्सेन्ट इन्टु बिमु। बिमु पनि दिइसकेको छ, हामीले निकालिसकेका छौँ। बिमु इक्वल टु 6000 छ। त्यसैले हामीले सजिलैसँग निकाल्न सक्छौँ भ्याट सहितको बिमु। भ्याट सहितको बिमु बराबर
के त 100 प्लस PAT % इन्टु बीमो 100 को हम 100 राखौँ PAT हामीलाई 13% दिएको छ 100 प्लस 13% इन्टु बीमो भनेको कति छ त 6000 यहाँ दिएको छ इक्वल टु 113 डिभाइड बाई 100 इन्टु 6000 इक्वल टु रु 113 डिभाइड बाई 100 भनेको 1.13 इन्टु 6000 भने कति हुन्छ रु 6780 कति हुँदो रहेछ त रु 6780 6780 रुपियाँ चाहिँ के भयो त PAT सहितको बीमो भयो। अब तपाईले यसरी सोलुसन गरिसक्नु भयो हाम्रो आन्सर आइसक्यो। अब तपाईले लास्टमा निष्कर्ष लेख्नु पर्ने छ देयरफोर के लेख्नु त देयरफोर गरेर के सोधेको छ उक्त सामानको भ्याट सहितको मूल्य निकाल्नुस् भनेछ। तपाईले यसलाई र भाषामा ल्याङ्ग्वेजमा मिलाएर लेखिदिनुस् देयरफोर उक्त सामानको भ्याट सहितको मूल्य PAT सहितको मूल्य रु 6780 रहेछ अनि यसरी एउटा वाक्य चाहिँ तपाईले निष्कर्ष लेख्नु पर्छ। जुनसुकै क्वेशनको नि हामीले निष्कर्ष लेख्न चाहिँ बिर्सनु हुँदैन। निष्कर्षले तपाईलाई फुल मार्क्स आउनको लागि सपोर्ट गर्छ। त्यसकारण गर्दा निष्कर्ष जुनसुकै क्वेशनको हामी सोलुसन गर्छौं सोलुसन गरिसकेपछि निष्कर्ष लेख्न चाहिँ नभुल्नु होला। पक्कै पनि तपाईहरुले पनि यो क्वेशनको बारेमा छलफलबाट केही कुरा सिकिसक्नु भयो। यो क्वेशन चाहिँ अब तपाईले गर्न सक्नुहुन्छ अनि मैले आशा लिएको छु तपाईले कपीमा पनि लेखिसक्नु भयो होला। अब म यो क्वेशनको छलफल सँगै अर्को एउटा प्रश्न लिएर आएको छु। त्यो प्रश्नको बारेमा तपाईलाई छलफल गर्ने छु। त्यो प्रश्न मसँग आइसकेको छु। यहाँ मैले ल्याइसकेको छु। तपाईले हेर्न सक्नुहुनेछ। अब यो प्रश्नको बारेमा तपाईहरुसँग हामी छलफल गर्ने छौं। यहाँ प्रश्न रहेको छ अर्को प्रश्न म यहाँ बोर्डमा देखाउँदै छु तपाईहरुलाई। तपाईले देख्न सक्नुहुन्छ प्रश्न पढ्नु सहित विद्यार्थी भाइ बहिनीहरु तपाईले मैले प्रश्न देखाउँदै छु तपाई पढ्दै जानुस्। म पनि एकचोटी फेरि पढेर सुनाउने नै छु। यहाँ प्रश्न दिएको छ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ दिएको छ प्रश्न एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई के छ त एउटा डिलर छ त्यो डिलरले चाहिँ फोटोकपी मेसिन बेच्न लागेको छ बिक्री गर्न खोजेको छ। एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई रु 4,20,000 मा रु कति छ 4,20,000 मा 13% मुअक भन्नाले मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। के त 13% चाहिँ मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। बिक्री गरिसकेपछि खुद्रा पसलले फेरि के गर्यो त खुद्रा पसलेले उक्त मेसिनको ढुवानी खर्च रु 2500 के गर्छ ढुवानी खर्च 2500 त्यसैगरी स्थानीय कर चाहिँ रु 4000 र 20,000 नाफा सहित फोटोकपी सेन्टरमा आपूर्ति गर्यो भने फोटोकपी सेन्टरले हालको दर रेटमा मेसिनको जम्मा कति रकम मूल्य अभिवृद्धि कर तिर्नु पर्ला भनेर यहाँ प्रश्न गरिएको छ। के त फेरि प्रश्न म एकचोटी पढ्दैछु ध्यान दिएर हेर्नु होला। तपाईले पनि पढ्दै जानु होला। एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई रु 4,20,000 मा 13% मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। फेरि के गर्यो खुद्रा पसलेले उक्त मेसिनको ढुवानी खर्च रु 2500 स्थानीय कर रु 4000 र 20,000 नाफा सहित फोटोकपी सेन्टरमा आपूर्ति गर्यो भने
फोटोकपी सेन्टरले हालको दर रेटमा मेसिनको जम्मा कति रकम मूल्य अवृद्धि कर तिर्नु पर्ला भनेर यहाँ प्रश्न गरिएको छ। यो प्रश्नको समाधान कसरी गर्ने त? यो प्रश्नको समाधान गर्न हामी प्रयास गर्ने नै छौँ। तपाईले प्रश्न पक्कै पनि बुझिसक्नु भएको छ। यहाँ दिएको छ एउटा डिलरले चाहिँ के गर्छ, पहिला खुद्रा पसललाई फोटोकपी मेसिन बेचेको छ। फेरि त्यही खुद्रा पसलले के गर्यो, फोटोकपी सेन्टरमा चाहिँ उक्त फोटोकपी मेसिन चाहिँ बिक्री गरेको छ। उसले चाहिँ फोटोकपी मेसिन बिक्री गर्दाखेरि चाहिँ खुद्रा पसलले पनि नाफा खानु पर्यो, अनि फोटोकपी डिलरले पनि भ्याट लगाएर खुद्रा पसललाई दिएको छ। अब भनेपछि लास्टमा फोटोकपी सेन्टरले चाहिँ त्यो फोटोकपी मेसिनको लागि जम्मा कति रुपैयाँ चाहिँ भ्याट तिर्नु पर्ला, जम्मा कति रकमको चाहिँ कति रुपैयाँ भ्याट तिर्नु पर्ला भनेर सोधेको छ। भ्याट रकम हामीलाई पत्ता लगाउनु पर्नेछ। अब यसको लागि हामी गर्दै जाउँ, समाधान गर्दै जाउँ, सोलुसनमा जाउँ। सोलुसनमा एउटा डिलरले फोटोकपी मेसिनलाई हो। अब डिलर छ एउटा, अनि एउटा खुद्रा पसलले छ, अर्को फोटोकपी सेन्टर छ। तीनवटा स्टेपहरू छ। सबैभन्दा पहिला हामी डिलरको लागि भनेर लेखौँ। डिलरको लागि चाहिँ के दिएको छ त? यो 4,20,000 भनेको डिलरको लागि क्रय मूल्य। त्यो डिलरले चाहिँ उसलाई बेच्नु पर्यो, त्यसमा चाहिँ 13% भ्याट लगाएर। डिलरको लागि क्रमु चाहिँ के दिएको त? क्रमु अथवा सिपी पनि भनिन्छ। क्रम बराबर रु 4,20,000। 4,20,000 चाहिँ क्रय मूल्य रहेको छ उता फोटोकपी सेन्टरको, फोटोकपी मेसिनको। अब यो क्रय मूल्यमा के गर्यो, 13% चाहिँ भ्याट जोडेको छ। 13% भ्याट लगाएर के गरेर उसले खुद्रा पसललाई बेच्यो भनेपछि उसको विक्रय मूल्य निकाल्नु पर्यो। यो डिलरको विक्रय मूल्य अथवा बिमु भनेको त्यो खुद्रा पसलको लागि क्रमु अथवा क्रय मूल्य हुन्छ। त्यसको लागि हामीले के निकाल्नु त? यसको लागि बिमु निकालौँ। सबैभन्दा पहिला यहाँ दिएको छ के त? 13% भ्याट। भ्याट इक्वल टु 13%। अब निकालौँ हामी भ्याट सहितको बिमु। भ्याट सहितको बिमु बराबर 100 प्लस 13% इन्टु 4,20,000। 4,20,000 दिएको छ। अब 100 प्लस 13 भनेको 113 डिभाइड बाई 100 इन्टु 4,20,000। अब गर्नुहोस् तपाईँले क्यालकुलेटर। 113 डिभाइड बाई 100 भनेको कति हो त? 1.13। 113 डिभाइड बाई 100 भनेको 1.13 इन्टु 4,20,000 4,20,000 गर्दाखेरि जम्मा कति आउँछ त? 4,74,600। कति त? 4,74,600 रुपैयाँ चाहिँ तपाईँको भ्याट सहितको बिमु हो यो डिलरको लागि। डिलरले यति रुपैयाँमा उसलाई के हो, कसलाई बेच्यो त? खुद्रा पसललाई बेच्यो। अब खुद्रा पसलको लागि यो चाहिँ के भयो त? क्रय मूल्य भयो। खुद्रा पसलले यति पैसा हालेर किन्यो। अब जाउँ हामी खुद्रा पसलको लागि, खुद्रा पसलमा जाउँ। खुद्रा पसलको लागि खुद्रा पसलको लागि के भयो त? क्रमु। फेरि खुद्रा पसलको लागि क्रमु भन्नु र यो डिलरको लागि बिमु भन्नु एउटै हो। डिलरले यति रुपैयाँमा बेचेको थियो, 4,74,600 बेचेको थियो। यही मूल्य चाहिँ के भयो त? खुद्रा पसलको लागि क्रमु हो। उसले चाहिँ यति मूल्य तिरेर यो फोटोकपी मेसिन चाहिँ उसको पसलमा ल्याएको छ। क्रम बराबर रु 4,74,600 रहेको छ। अब त्यसपछि उक्त खुद्रा पसलले फेरि फोटोकपी मेसिन बेच्यो। कसलाई बेच्यो त? फोटोकपी सेन्टरमा बेच्यो। फोटोकपी सेन्टरमा बेच्दाखेरि उसलाई लागेको खर्च चाहिँ उसले फेरि जोड्नु पर्यो नि त। उसलाई खुद्रा पसलसम्म ल्याइपुग्दा कति के लाग्छ त? ढुवानी खर्च। उक्त फोटोकपी मेसिनलाई त्यो डिलरबाट उसको पसलमा खुद्रा पसलसम्म ल्याइपुग्दाखेरि 2,500 रुपैयाँ चाहिँ के हो? ढुवानी खर्च, गाडी भाडा लागेछ।
त्यसको ट्रान्सपोर्टेसन चाहिँ कति लाग्यो 2500 लाग्यो। उसको ढुवानी खर्च लेखौँ हामीले, ढुवानी खर्च बराबर रु 2500 रुपैयाँ उसलाई ढुवानी लाग्यो। यो खर्च त उसले उठाउनु पर्यो, उसले उठाउनलाई यसमै फेरि जोड्नु पर्यो, उसले बेच्नको लागि फोटोकपी सेन्टरले चाहिँ यो पैसा पनि तिर्नु पर्यो। अब फेरि स्थानीय कर पनि लगाएको छ। स्थानीय कर चाहिँ कति छ त? स्थानीय कर बराबर रु 4000। 4000 चाहिँ के छ? स्थानीय कर लगाएको छ, यो पनि तिर्नु पनि भयो। र नाफा उसले खुद्रा पसलले चाहिँ फोटोकपी सेन्टरलाई बेच्दाखेरि 20000 चाहिँ नाफा राखेर बेच्ने विचार गरेछ। नाफा रकम दिएको छ यहाँ। नाफा कति छ त? रु 20000 छ। अब यति खर्च लगाएर किन्दाखेरि यो खर्च सबै उसले तिर्नु पर्यो। कसले तिर्नु पर्यो? फोटोकपी सेन्टरले। यो सबै जोड्दाखेरि चाहिँ फोटोकपी सेन्टरको लागि क्रम भयो। अब त्यसो भने फोटोकपी सेन्टरले चाहिँ जम्मा कति रकम प्याट तिर्नु पर्ला भनेर सोधेको छ। अब हामीलाई फोटोकपी सेन्टरले तिर्नु भयो भने प्याट रकम निकाल्नुपर्छ। अब प्याट रकम निकाल्नु लागि जम्मा प्याट चाहिँ कति तिर्नुपर्छ, कुन मूल्यको चाहिँ प्याट तिर्नुपर्छ भनेर हामीलाई अघिल्लो कक्षामा पनि जानकारी भइसकेको छ, हामीले छलफल गरिसकेका छौँ। जहिले पनि प्याट चाहिँ एकपटक तिरिसकेको मूल्यमा फेरि दोहोऱ्याएर प्याट तिर्नु पर्दैन। यो 4,74,600 भनेको चाहिँ यो 4,20,000मा प्याट जोडेर आएको मूल्य हो। तर यो मूल्यको चाहिँ यो पैसाको प्याट तिर्नु पर्दैन फोटोकपी सेन्टरले। त्यस कारणले गर्दा यसमा चाहिँ प्याट लाग्दैन। प्याट लाग्दैन भनेको यही 4,20,000 मात्रै हो। त्यो कारणले गर्दा जम्मा प्याट योग्य रकम हामीले निकाल्नु पर्ने छ यहाँ। अब कुन मूल्यको चाहिँ प्याट तिर्नुपर्छ त्यो प्याट योग्य रकम निकालौँ। जम्मा देयरफोर जम्मा प्याट योग्य रकम। जम्मा भ्याट योग्य रकम चाहिँ कति होला त? मैले भनिसकेको छु 4,74,600 यो चाहिँ प्याट तिर्नुपर्ने रकम होइन। प्याट जोडिसकेको प्याट 4,20,000मा प्याट तिरिसकेको रकम चाहिँ यो। त्यस कारणले गर्दा हामीले प्याट योग्य रकम यो जोड्नु पर्यो 4,20,000, त्यसपछि यो 2500, त्यसपछि 4,000 र 20,000 यो तीनटाको मूल्यको र यसको चाहिँ भ्याट तिर्नुपर्ने छ फोटोकपी सेन्टरले। त्यस कारणले मैले सुरुमा भनेको छु भ्याट भनेको चाहिँ प्रत्येक चरणमा बिक्रीको प्रत्येक चरणमा बढेको मूल्यमा लाग्ने कर भनेको छु। त्यसो एकपटक तिरिसकेको भ्याट चाहिँ फेरि दोहोऱ्याएर तिर्नु पर्दैन। दोहोऱ्याएर चाहिँ भ्याट रकम तिर्नु पर्दैन अथवा कर तिर्नु पर्दैन। त्यस कारणले गर्दा भ्याट योग्य रकममा चाहिँ हामीले के गर्छौँ? 4,20,000 पनि जोड्छौँ। पहिला 4,20,000 प्लस अब अर्को तिर्नुपर्ने प्याट तिर्नुपर्ने रकम 2500 यो ढुवानी खर्चमा 2500। त्यसै गरी अर्को स्थानीय कर छ 4,000, यसमा तिर्नु पर्यो 4,000 र प्लस अर्को छ नाफा। यो नाफामा पनि भ्याट तिर्नु पर्यो 20,000। यसरी चाहिँ भ्याट तिर्नुपर्ने रकम चाहिँ कति छ? भ्याट योग्य रकम यो मूल्यको चाहिँ भ्याट तिर्नुपर्ने छ। जम्मा जोडौँ 4,20,000 प्लस 2500 प्लस 4,000 प्लस 20,000। 4,20,000 प्लस 20,000 4,40,000 प्लस 4,000 4,44,000 प्लस 2,500 गर्दै 4,00,000 कति हुन्छ? 4,46,500 हुँदो रहेछ। 4,46,500 चाहिँ भ्याट तिर्नुपर्ने रकम, भ्याट योग्य रकम हुँदो रहेछ। जम्मा 4,46,500 चाहिँ तपाईँको भ्याट योग्य रकम। यति पैसाको चाहिँ उक्त फोटोकपी सेन्टरले चाहिँ भ्याट तिर्नुपर्ने छ, कर तिर्नुपर्ने हुन्छ। अब हामी भ्याट रकम निकालौँ। भ्याट पर्सेन्ट हामीलाई दिएको छ 13%। त्यसैले अब भ्याट रकम निकालौँ। भ्याट रकम बराबर 13% इन्टु 4,46,500। अब रु 13/100 इन्टु 4,46,500 गरौँ। कति आउँछ क्यालकुलेटर थिच्नुहोस् तपाईँले।
यसको मूल्य चाहिँ 58,045 रुपैयाँ आउँदो रहेछ। उक्त फोटोकपी मेसिनको चाहिँ जम्मा कति भ्याट तिर्नुपर्छ फोटोकपी सेन्टरले 58,045। भनेपछि हामीले अब कन्क्लुजन लेख्नु पर्यो। कन्क्लुजनमा फोटोकपी सेन्टरले हालको दर रेटमा उक्त मेसिनको जम्मा 58,045 रुपियाँ चाहिँ भ्याट तिर्नुपर्ने रहेछ भनेर लेखौँ। फोटोकपी सेन्टरले हालको दर रेटमा उक्त मेसिनको जम्मा रु 58,045 भ्याट तिर्नु पर्दछ भनेर चाहिँ यसरी हामीले निष्कर्ष लेख्न सक्छौँ। यसरी लेखिसकेपछि हाम्रो यो क्वेसनको नि हामी छलफल गरिसकेका छौँ। यो क्वेसनको नि हामी अब यसको सोल्युसन गरिसकेका छौँ। अब तपाईँले यस्तै धेरै क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस बुकमा 10 सेटमा भएका अन्य बुकहरूमा भएका क्वेसनहरू चाहिँ धेरै क्वेसनहरू प्र्याक्टिस गर्नको लागि म आग्रह गर्दै आजको कक्षाबाट हामी अन्तिम चरणमा आइपुगेका छौँ। हामी अर्को दिन चाहिँ अर्को च्याप्टर लिएर मुद्रा विनिमय भन्ने च्याप्टर लिएर उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।